देशान्तर समय सूचक अहिले बिहानको 7 बजेको छ। समाचार विश्लेषण सूचना र मनोरञ्जन देश देशान्तरका खबरहरूलाई जन जनमा पुर्याउने नेपालको आवाज नेपालीको आवाज एउटै साझा आवाज देशान्तर रेडियो देशान्तर हरेक प्रहर देशान्तर खबर रेडियो देशान्तर 100.3 मेगाहर्ज। नमस्कार श्रोता, कार्यक्रम देशान्तर संवादका साथ उपस्थित भइसकेको छु म मुक्ति बाबु रेग्मी। देशान्तर संवाद रेडियो देशान्तर 100.3 मेगाहर्जका साथै देशान्तर न्युज.कमबाट पनि संसारभर प्रसारण भइराखेको छ। देशान्तर संवादमा हामीले समसामयिक विषयमा कुराकानी गर्छौँ। अहिले मुलुक कोरोना भाइरसको लकडाउनका कारण मुलुकमा अहिले लकडाउन छ। कोरोना भाइरसको महामारी बढ्दो क्रममा छ। त्यसमा सरकारले प्रभावकारी रूपमा काम गर्न नसकिरहेको प्रमुख प्रतिपक्षी दलका नेताहरूको भनाइ छ भने त्यसै गरी अहिले लिपुलेख लिम्पियाधुरा लगायतका प्रकरणमा पनि नेपाल भारत सम्बन्ध चिसो भएको छ। त्यसै गरी सङ्घीय संसदमा अहिले संविधान संशोधनको प्रस्ताव पनि आएको छ। यी लगायत सम्पूर्ण समसामयिक विषयमा कुराकानी गर्न आज हामीले नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरीलाई सम्पर्क गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। मान्यज्यू, तपाईँलाई रेडियो देशान्तरमा स्वागत छ। धन्यवाद। के छ पछिल्लो खबर? पहिलो सुरुमा लकडाउनको थोरै कुरा गरौँ, त्यसपछि राजनीतिक कुरा गरौँला। अहिले मुलुक कोरोना भाइरसको महामारीका कारण लकडाउनमा छ। सरकारले यो लकडाउनका बीचमा गरिरहेका काम कारबाहीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? सरकारले जुन अहिले लगभग 64 दिन जति लकडाउन भइसकेको छ, लकडाउन गरेको हामीले सुरुमा निकै नै खुसी थियौँ, होइन? तर लकडाउनको समयमा जुन स्वास्थ्य सामग्रीहरू पुर्याउनु पर्ने हो, स्वास्थ्य सामग्रीमा जुन किसिमको व्यवस्थापन गर्नुपर्ने हो, पिसिआरदेखि लिएर र पिसिआर विधि बढीबाट बढी गर्नुपर्ने हो, त्यो कुरा सरकारले यो 64 दिनमा अहिले असफल देखिएको छ स्वास्थ्य सामग्री पुर्याउनको लागि। एकातिर स्वास्थ्य सामग्री पुर्याउन सकेका छैन भने एकातिर अर्कोतर्फ जुन किसिमको परीक्षण एकदम टार्गेटमा जानु पर्थ्यो, यति 64 दिनमा लगभग 3 लाख 4 लाख 5 लाखमा पुर्याउनु पर्थ्यो। पिसिआर हामी अहिले त 1000 मा छौँ। अहिले पिसिआर विधि 1000 मा मात्रै छौँ। त्यस कारणले यति बढिरहेको छ। तपाईँ थाहा छ कि हिजो मात्रै अब प्रत्येक दिन 90 जना हिजो मात्रै होइन कोरोनाबाट सङ्क्रमित भएर देखियो। त्यतिकै इन्डियाबाट आइराखेको छ मान्छे पनि। अहिले पनि क्वारेन्टाइनको राम्रो व्यवस्थापन कुनै पनि नगरपालिकाले गाउँपालिकाले राम्रो व्यवस्थापन गरेको छैन। WHO को मापदण्डमा कुनै पनि स्कुलहरूको बेन्चमा सुताएको छ, झुल छैन, राम्रो खानाको व्यवस्था राम्रो गर्न सकेको छैन। एकातिर एउटा स्कुलमा त धेरै टोयलेट हुँदैन, होइन? टोयलेटको व्यवस्थापन राम्रो छैन, पानीको व्यवस्थापन राम्रो छैन, हात धुनेको व्यवस्थापन राम्रो छैन। त्यस कारणले गर्नुपर्ने कामहरू सरकारले यो लकडाउनमा त्यो अनुसार गर्न नसकेको हामी दुःख लागेको त्यो छ। र सरकारले त हामीले काम गरिराखेका छौँ भनेर भनिराखेको छ। संसदमा प्रधानमन्त्रीले पनि भन्नुभयो, देशवासीका नाममा सम्बोधनका क्रममा पनि भन्नुभयो छ, होइन? काम गरिरहेको, तर जनता कहाँ देखाउनु पर्यो नि? लाइन लागिरहेछ। अहिले प्रत्येक प्रदेशले किट्स मागिरहेछ, पिसिआर मागिरहेछ, भिटिआर मागिराखेको छ। हामीसँग सरकारसँग आज मात्रै हिजो मात्रै सरकारले डाटा दिएको जम्मा 12,000 बाँकी छ। उनीहरूको टार्गेट जम्मा 1500 को मात्रै थियो, अहिले 12,000 मात्रै बाँकी छ, होइन? जबकि टार्गेट कम्तीमा 50,000 को हुनु पर्थ्यो, होइन? लाखौँको हुनु पर्थ्यो। त्यो के अरे रोगीहरूको लागि आक्रमणलाई यति व्यवस्थापन गरिराख्नु पर्थ्यो। त्यो गर्न नसकेको हुनाले हामीले थाहा छ। दुःखको कुरा एउटा भन्दैछु तपाईँलाई, म पैसा नभएर हो कि त कतै सरकारसँग?
होइन 4 जना मृत्यु भएको छ। 4 जनाले मृत्युपछि 3 जनाको मृत्युपछि PCR टेस्ट भयो अनि पत्ता लाग्यो। त्यो मान्छेले कति फैलाएको छ। वीरगञ्जको मेडिकल कलेजमा जुन घटना घट्यो हो PCR 1 हप्तापछि थाहा भयो होइन। हामीसँग टेक्नोलोजी, हामीसँग शैक्षिक के अरे स्वास्थ्य साङ्ग्रेमा किन त्यस्तो हेलचक्राइ गरेको, स्वास्थ्य साङ्ग्रे भ्रष्टाचार किन गरेको होइन। जबकि पहिलो केस नेपालमा माघको 9 गते कि 7 गते आएको थियो पहिलो केस होइन। त्यतिखेर सामग्रीहरू किन्नु पर्थ्यो। त्यतिखेर यो त विश्व नै हलाइसकेको छ नि कोरोना त। त्यति बेला त नेपालमा कोरोना आउँदैन होला, अब युरोपतिर चीनतिर मात्रै हुन्छ होला भनेर तयारी नगरे होला। अहिले जुन किसिमले तयारी गरिराखेको छ छिमेकी देशमा चाइनामा सुरुवात हुने, यो देशमा नआउने। चाइनाको हाम्रो त्यस्तो रिलेसन छ, विदेशीमा हाम्रो कामदारहरू त्यति छ होइन। विदेशमा नेपालीहरू त्यति बसोबास गरिराखेको छ। मजदुरहरू 50 लाख विदेशीहरू छ। मजदुरहरू त मान्छ अहिले हामीले कहिले नेपाल लाउने हो। इन्डियाले मात्रै इन्डियामा मजदुर गर्नेहरूले फर्केपछि त्यो व्यवस्थापन गर्न नसक्ने सरकारले राम्रो गरेको छु भने कसरी थाहा पाउने। तेजु सर, यो अहिले टेस्ट त पर्याप्त मात्रामा भएन नै, त्यसमा चाहिँ दुई मत रहेन। अहिले सबैतिरबाट टेस्ट धेरै भएन भन्ने कुराहरू आइरहेछन्। सँगसँगै जनजीविकाका सवालमा सरकार कतिको गम्भीर पाउनुभयो? अब जनजीविकाका सवालमा तपाईँहरूलाई थाहा छ अहिले दुईटा कुरा तपाईँसित मैले आग्रह गरेँ। सरकारले अहिले विदेशबाट आउने व्यक्तिहरूलाई होइन जुन क्वारेन्टाइनमा राखेर घर पुर्याउनलाई अहिले पैसा माग गरिरहेछ। 1000 रुपियाँ माग गरिरहेछ एकजनालाई, त तिम्रो घरसम्म पुर्याइदिनु। सरकारले काठमाडौँबाट त्यत्रो मान्छेहरू गयो हिँडेर होइन होइन, मान्छेहरू 1 महिना खानको व्यवस्था गरेको हुन्छ, आज 2 महिनाभन्दा बढी भइसकेको छ। मजदुरहरू गरिबहरू ज्यालामा काम गरेको अवस्था के छ, मान्छेहरू बाटोमा मरिराखेको छ होइन। त्यस कारणले सरकारले तुरन्तै हामी के आग्रह गर्न चाहन्छौँ, लकडाउनलाई खुकुलो पारी गरिकन होइन मजदुरहरूलाई विकासको कामहरूलाई उत्पादनशीलमा लगानी तुरन्तै लगानी अगाडि बढाउनु पर्छ। होइन भने लकडाउन गर्दै जाने र यो कोरोना भन्दा पनि डरलाग्दो स्थिति अब भुकमरीको आउँदैछ, आर्थिक अवस्था आउँदैछ होइन, त्यो अवस्था आउँदैछ। अब चाहिँ के गर्नुपर्छ? यी भोकमरी यो अहिलेको जुन आर्थिक अवस्थाको जुन दुरावस्था आउँदैछ यसलाई चाहिँ समस्या समाधान गर्नका लागि के गर्ने? सरकारले तुरन्तै हामीले नेपाली काङ्ग्रेस हेलो मान्यज्यू उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी पुनः प्रयास गरिराखेका छौँ। यति बेला मुलुक कोरोना भाइरसको महामारीका कारण अहिले लकडाउनमा रहेको छ, जसका कारण अहिले शैक्षिक क्षेत्र लगायतका विभिन्न क्षेत्रहरू अस्तव्यस्त भइराखेका छन्। यस विषयमा कुराकानी गर्दै थियौँ। उहाँसँग सम्पर्क पुनः स्थापित भएको छ। तेजु सर, तपाईँसँगको सम्पर्क विच्छेद भएको थियो। फेरि तपाईँलाई देशान्तरमा स्वागत गर्दै पहिलेकै कुरालाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। सरकारले इमिडिएटली होइन दुईटा कुरामा फोकस दिनुपर्ने। निजी व्यवसायहरूलाई होइन जसको 40 लाखभन्दा बढी रोजगारी दिएको छ, चाहे साना साना उद्योग होस् चाहे ठुला उद्योग होस्, उनीहरूलाई अहिलेसम्म भोलि आउने बजेटमा राहतको व्यवस्थापन होस्, केही सहुलियत ऋणहरूको व्यवस्थापन होस्, उनीहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि केही पुँजीगतहरूको व्यवस्थापन होस्, सस्तो ब्याज दरमा लोनको व्यवस्था, पुँजीलाई रन गर्नको लागि आफ्नो व्यापार रन गर्न एउटा कुरो। दोस्रो कुरामा सरकारलाई जुन गरिबहरू छ, सरकारले 16% मात्रै गरिब छ, त्यो 16% गरिबलाई कम्तीमा 2 महिनासम्म 3 महिनासम्म उनीहरूको राहतको व्यवस्थापन गरोस् होइन, या त महिनाको 5000 रुपियाँ दिएर 3 महिनासम्म र उनीहरूलाई काममा लगाओस्, उनीहरूको च्यालामा लगाओस् भने यो दुईटा गर्न र तिनीहरूको उत्पादन क्षेत्रमा लगाओस्। जबसम्म यो देशमा उत्पादन हुँदैन
तबसम्म अब सम्भव हामी देखिरहेको छैन। त्यस कारणले यो दुईटा कुरामा सरकारले यो नचाहिँदो कुराहरूमा धेरै कर्मचारी राखेर, धेरै समितिहरू राखेर, धेरै आयोगहरू गठन गरेर कर्मचारीले कार्यकर्ता पाल्ने काम अहिले तत्काललाई रोकेर खर्चलाई कम्तीमा कम गरेर बजेटलाई अगाडि बढाउनु पर्छ, मेरो मान्यता हो। यो अहिले लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समिति गठन भनेर नेपाली कांग्रेसले गठन गरेको एउटा समिति छ, त्यसमा तपाईँ पनि सदस्य हुनुहुन्छ। यो समितिको काम के हो र यसले के रिपोर्ट दियो? यसले त्यो समितिको काम भनेको अहिलेको जो कोरोना सम्बन्धी जुन किसिमको समस्याहरू छ हैन, नेपालमा विश्वास छ, हामी नेपालको पर्यवेक्षमा यसलाई कसरी समाधान गर्न सकिन्छ, उत्पादन क्षेत्र कसरी गर्न सकिन्छ, बिजनेस व्यापारलाई के सुविधा दिन सकिन्छ अथवा सरकारले के सुझाव दिनेछ, मेन कुरा यो सरकारले नेपाली कांग्रेसले भोलि पर्सि लिने नीतिहरू अहिले बजेटमा यो सरकारको बजेटलाई हामी सुझाव दिएको हो नम्बर 1 हैन। र नेपाली कांग्रेसले आफ्नो पार्टी अन्तर्गत भोलि पर्सि हुने कुनै पनि कार्यक्रम, आर्थिक कारोबारमा, बिजनेसहरूको कारोबारमा, उद्योग धन्दाकारमा यो नीति र यो जुन सुझाव छ त्यो सुझाव अनुसार काम गरोस् भनेर यो समिति गठन भएको हो भन्ने हाम्रो उद्देश्य हो। यसको निष्कर्ष तपाईले सुझाव के दिनुभयो त? अब त बजेट आउँदैछ, भोलि संसदमा बजेट पेश हुन्छ। हामीले त धेरै सुझाव दिना छौँ, सबै एकदम त्यो सुझाव तपाईले भन्न अहिले सबै भन्न म सक्दैन त, बुदागत रूपमा बताइदिनुस्। जस्तै साना साना व्यवसाय उद्योग धन्दाहरूलाई हैन लाई राहतको व्यवस्था, सहुलियत दरको पुँजीगतको व्यवस्था गर्नु पर्यो, रन गर्न सक्नु पर्यो। मजदुर किसानहरूलाई बिउ बिजन हैन घरसम्म पुर्याउनु पर्यो, उत्पादनमा जोड दिनु पर्यो र राहतको मजदुरहरूलाई राहतको व्यवस्थापन भयो, कम्तीमा अर्को उनीहरूको उत्पादन नगुल्जेसम्म खाना लाउनका लागि व्यवस्थापन गर्नु र महिनाको 5,000 दिएर, र हामीले त लगभग धेरै दिया छौँ, तर मोटामोटी रूपमा हामीले चौतर्फी चारैतिर शिक्षा क्षेत्रमा दिया छौँ, राजनीतिक क्षेत्रमा दिया छौँ, के अरे अन्य क्षेत्र बिजनेस क्षेत्रमा दिया छौँ, मजदुरको क्षेत्रमा दिया छौँ, हरेक क्षेत्रलाई हामी सुझाव दिया छौँ। यो शिक्षा क्षेत्रमा चाहिँ के सुझाव दिनुभयो? अहिले एसई हुन सकिरहेको छैन, त्यसपछि गएर विद्यालयहरू शैक्षिक सत्र सुरु हुन सकिरहेको छैनन्, अनलाइन कक्षाहरू सुरु भएका छन्, तर चाहिँ अनलाइन कक्षाका नाममा चाहिँ फीहरू पठाउने, अभिभावकलाई फीहरू पठाउने कुराहरू आइरहेछन्, ती कुराहरूमा के सुझाव दिनुभयो? यो कुरामा हामीले सरकारले अनलाइन क्लास र व्यापक रूपमा वृद्धि गर्नुपर्छ लकडाउनको कारणले, र सँगसँगै नेपाल टेलिकमले र अन्यले सस्तोमा नेटको व्यवस्थापन गर्नुपर्छ र 70 लाख विद्यार्थीहरूलाई सरकारले राम्रो व्यवस्थापन भिजुअल क्लासबाट हुन्छ, नेटबाट हुन्छ, त्यो व्यवस्थापन गर्नुपर्छ र त्यसको नेटमा सुविधा दिनुपर्छ। र टिचरहरूको सेलरीको विषयमा हामीले के भन्यो, जस्तै 2.5 लाख 3 लाख निजी आवासीय विद्यालयका कर्मचारीहरू छन् हैन, तिनीहरूको सेलरी सरकारले सुविधाजनकबाट लोन दिएर उनीहरूलाई दुई स्कुल खोल्न जनसेवाका लागि उनीहरू सरकारले सहुलियत दिनुपर्छ ब्याजमा। अर्कोतिर र एसी परीक्षाको विषयमा हामीले प्रष्ट रूपमा अब शैक्षिक सत्र अन्त धेरै ढिलो भइसक्यो, अब एसी परीक्षा लिँदाखेरि पनि हाम्रो 2 महिना जति हाम्रो रिजल्ट गर्न 1 महिना जाँचको 1 महिना रिजल्ट गर्न लाग्छ, यो शैक्षिक सत्र अन्त हुन्छ। त्यसकारणले हामीले एसी परीक्षाको लागि विशेषज्ञहरूले सुझाव दिएको, समितिहरूले सुझाव दिएको एसी परीक्षालाई हाम्रो 10 र 11 को परीक्षा हामीले स्कुलको मूल्याङ्कन आधारबाट जुन रेगुलर मूल्याङ्कन गर्छ त्यसको आधारबाट सर्टिफिकेट दिनु पर्यो, सरकारले त्यसलाई कसरी हुन्छ त्यो व्यवस्थापन गरेर 12 को बोर्ड लिनुपर्छ र 12 को बोर्ड चाँडोभन्दा चाँडो राम्रो व्यवस्थापनसँग लिनुपर्छ भन्ने हामी सुझाव दिया छौँ। भन्न खोजेको 10 क्लासमा लिने एसई को काम छैन, कक्षा 12 को चाहिँ बोर्ड इक्जाम लिनुपर्छ भन्ने निष्कर्ष हो। किनभने त्यो धेरै युनिभर्सिटीमा जान्छ, विश्वका धेरै युनिभर्सिटी भनौँमा जान्छ हैन, 12 को बोर्डले हैन, नेपालको युनिभर्सिटी मात्रै होइन कि विश्वका धेरै ठाउँमा विद्यार्थीहरू पढ्न जान्छ, त्यसैकारणले 12 को बोर्ड लिनै पर्छ हैन। र हाम्रो एसएलसी भनेको 12 को बोर्ड नै हो हैन, र
12को बोर्ड नै हो एसएलसी भनेको। त्यस कारणले 10 र 11 को त्यति औचित्य छैन। सरकारले संशोधन गरे, अध्यादेशबाट संशोधन गरे हुन्छ, ऐन कानुन त्यसलाई गरे भने राम्रो हुन सक्छ, हामी सुझाव दिएका छौँ। र अर्को हामीले के सुझाव दिएका छौँ, लकडाउनमा पनि हामी अर्को व्यवस्थापनबाट पनि पढाउन सक्छौँ, भिजुअल माध्यमबाट, नेटबाट त पढाउन सक्छौँ। यो त काठमाडौँमा मात्रै सम्भव होला सर, र देशका केही सीमित शहरी क्षेत्रमा मात्रै सम्भव होला? होइन, मैले त्यो पनि तपाईँको म एउटा सानो आग्रह गर्न चाहन्छु। अहिले हामीले काठमाडौँमा बरु सम्भव छैन एउटा कुरामा, अर्को विधिबाट हामी सुझाव दिएका छौँ। नगरपालिकाले चाहियो भने, गाउँपालिकाले चाहियो भने, होइन, हामी टोल टोलमा, जस्तै एउटा टोल भयो उदाहरणको लागि, कुनै गाउँ तपाईँको कुनै गाउँ भयो, वार्ड होइन टोलमा हप्ताको 2 दिन टिचर पढाएर त्यहाँ फ्याकुलोसित, जुन हामी पहिले ट्युसन जस्तै पढाउँथ्यो, होइन, हप्ताको 2 दिन 3 दिन, एक हप्ताको 1 दिन नेपाली टिचर पठाउने, हप्ताको 1 दिन इङ्ग्लिस टिचर पठाउने, हप्ताको 1 दिन म्याथ टिचर पठाउने। हामी धेरै भाषा शिक्षकबाट हाम्रो विद्यार्थीहरू सबभन्दा कमजोर भनेको भाषामा हो, हाम्रो विद्यार्थी कमजोर भएको म्याथमा हो, होइन। 2-3टा टिचर हप्ताको पठाएर हप्ताभरिको होमवर्क दिन पायो भने टोल टोलमा गएर, जस्तै पहिले हामीले सुरुवातमा हामीले गाउँघरमा बिहान र बेलुका पढ्थ्यौँ, होइन, त्यो व्यवस्था नगरपालिका गर्यो भने टिचरलाई पनि रोजगारी हुने भयो र सस्तो पैसामा, होइन, स्वयंसेवक टिचरहरू राखेर भएको हुन्छ। त्यो गर्न सक्यो भने त्योभन्दा राम्रो अहिले लकडाउनको सबभन्दा राम्रो उपाय हुन्छ। तर जो स्कुलमा धेरै बच्चा छ, जस्तै निजी आवासीय विद्यालयमा अलिकति गाह्रो छ त्यो काम, तर समुदाय विद्यालयहरूमा यो काम गर्न म देखिरहेको छु। त्यो व्यवस्थापन गर्न सक्यो भने नगरपालिकाले पैसाको व्यवस्थापन गर्यो, धेरै पैसा होइन, तपाईँको 25 लाखको व्यवस्थापन गर्न सक्यो भने तपाईँले त्यो एउटा नगरपालिकाले राम्रोसित, होइन, 1 वर्ष टिचरको तलब बाहेक 1 वर्षमा राम्रो व्यवस्थापन गर्न सक्छ र एजुकेसन पनि राम्रो हुन सक्छ। नियमित स्कुल जाँदा त अहिलेको रिजल्ट यस्तो छ भने यसरी पढाउँदा चाहिँ कस्तो होला सर? होइन, त्यसको पढाउँदाखेरि तपाईँको धेरै प्रभावकारी हुन्छ। प्रभावकारी। म अर्को प्रसङ्ग, अब शिक्षाको एउटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। तपाईँ निजी विद्यालयसँग पनि आबद्ध भएको नाताले मैले सोध्न चाहेँ, अहिले अनलाइन कक्षाहरू सुरु भएका छन्, काठमाडौँ लगायत केही ठाउँहरूमा अनलाइन कक्षाहरू जुम मार्फत पढाउने त्यो सुरु भएको छ। सँगसँगै अहिले अभिभावकहरूको गुनासो के पनि छ भने हप्तामा 1-2 दिन पढाउने अथवा नियमितै पढाउने, तर अनलाइन कक्षामा पढाइराखेको अवस्थामा सरकारले भन्छ फी नल्याऊ भनेर, तर चाहिँ निजी विद्यालयहरूले फी पठाए भनेर गुनासाहरू आएका छन्। यो चाहिँ कसरी समाधान गर्ने? अब यसको मेन कुरो के छ भन्दाखेरि हामीले 2-4टा निजी विद्यालयहरूले पठाएको छ। अहिले जबसम्म सरकारको निर्णय आउँदैन तबसम्म बिल पठाउनु हुँदैन भन्ने हाम्रो प्याप्सनको पनि र एन प्याप्सनको पनि निर्णय हो, होइन। र तर सरकारले के गरिदिनु पर्यो भन्दाखेरि निजी विद्यालयमा पनि त लगभग 2.5 लाख 3 लाख कर्मचारीहरू छन्, टिचरहरू छन्, होइन। तिनीहरूको तलबको व्यवस्थापन कसरी गर्ने? 1 महिना थाल्न सक्ने, सधैँ त तलबको व्यवस्थापन गर्न सक्दैन। अब त्यो तलब खुवाउनका लागि पनि सरकारले केही सहुलियत दरमा ऋणको व्यवस्थापन गरिदिनु भयो भने उनीहरूको पनि फ्यामिली छ, उनीहरूको पनि छोराछोरी छ, उसको फ्यामिलीमा धेरै मान्छेहरू होला, उनीहरूको रोजी के अरे उनीहरूलाई तलबै दिन सकेन भने कुनै उपाय त गर्नु पर्यो। त्यसले या त सरकारले सोचिदिनु पर्यो या त सरकारले के गरिदिनु पर्यो भन्दाखेरि अहिले हामीले जुन पठाएको छौँ स्कुल लागेपछि हामीले कसरी व्यवस्थापन गर्न सक्छ, अभिभावकले चिठी पठाएर हुन्छ कि फकाएर हुन्छ कि हामी टिचरलाई तलब दिएर हुन्छ कि 50% त्यो क्लास नभएको बेलामा 50% फी उठाएर हुन्छ कि कुन हुन्छ प्याप्सनले निर्णय गर्छ, मलाई विश्वास छ। त्यस कारणले अहिलेको सरकारले रोकेको ठाउँमा सरकारले व्यवस्थापन गर्नु पर्यो, रोकेर मात्र होइन त्यसको भनेको अहिले केही निजी विद्यालयहरूले फी पठाएका छन् भने पनि अहिले तिर्नु भएन, अहिले तत्कालले हामीले लिनु भएन, अहिले लिनु भएन। ल ठिक छ, यो शिक्षाको कुरा यहीँनिर टुङ्ग्याउँ। अब संसदतिर प्रवेश गरौँ। अब भोलि बजेट आउँदैछ, त्यसै गरी राजनीतिक रूपमा संविधान संशोधनको कुरा छ, त्यसै गरी रुकुम पूर्वको जुन घटना छ त्यो नवराज विक प्रकरण, अहिले चाहिँ नेपाली समाज के भइराखेको, कतातिर गइराखेको, यो जुन नवराज विकको प्रसङ्गमा चाहिँ तपाईँहरूको धारणा के हो?
अब नवराज विकको दरमा यो मानवतालाई ठुलो कलङ्क हो। नेपालको संविधानमा जुन छुवाछुतको विषयमा जुन छ हैन त्यसको एकदम विरोधी आएको छ र मैले के देखिरहेको छु अहिलेको अवस्थामा यो आउनको लागि हाम्रो पनि कमी कमजोरी व्यापक रूपमा छन् हैन। एकातिर शिक्षाको कमी देखियो हैन, एकातिर बेरोजगारी समस्याले यो समस्याहरू व्यापक रूपमा यो बेरोजगारी समस्याले गर्दाखेरि पनि हामीले व्यापक रूपमा यो समस्याहरू आएको देखिन्छ। त्यति धेरै ठाउँमा यो घटनाहरू भएको छ। यो श्रृङ्खलाको रूपमा दलितको बिचमा भएको छ, एकातिर दलितको बिचमा पनि भएको छ, अन्य बिचमा पनि भएको छ। यसलाई रोक्नको लागि समयमै हाम्रा आमा बुवाहरूले सरकारले समयमै सचेत हुन सकेन भने यो ठुलो विग्रह लिन सक्छ। त्यसै कारणले यो मानवताको प्रकाष्ठ हो हैन। त्यस कारणले यस्ता दलितहरूलाई र जुन घटना घट्यो त्यो घटनालाई म बडा दुखित छु। तर संसदमा हिजो तपाईँहरूका कुरा सुन्दा त पक्ष विपक्षमा अलिकति राजनीतिक रङ दिन खोजिएको जस्तो देखियो। सत्य तथ्य चाहिँ कसरी पत्ता लगाउने? होइन, राजनीतिक यस्तो कुरामा राजनीतिक रङ दिनु भएन। प्रष्ट रूपमा सत्य के छ त्यो पत्ता लगाएर कारबाही हुनुपर्छ भन्ने मान्थे हो। र हामीले सरकारले जुन समिति गठन गरेको छ त्यो समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट त्यति विश्वास भएन। किन विश्वास भएन? सरकारले गठन गरेको समिति एउटा होला र हामीले संसदीय छानबिन समिति माग गरिरहेका छौँ। अब बजेट आएको हुनाले तत्कालले त्यो नहोला। हाम्रो हिजो पनि छलफल भएको थियो। संसदीय समितिले त्यो राजनीतिक त्यो नेपाल कम्युनिस्ट पार्टीको सदस्य पनि हुन्छ, सबै पार्टीको सदस्य हुन्छ, त्यो सत्य छानबिन गर्न सक्छ। सरकारले जुन किसिमको कामहरू गरिराखेको छ त्यस कारणले के शङ्का लागेको छ कि अहिले कुनै पनि काम सत्य तथ्य नआउला भन्ने हामीलाई शङ्का लागेको छ। भनेको यो संसदीय समितिबाट छानबिन गरेर यसलाई सत्य तथ्य ल्याउनका लागि काङ्ग्रेसको खबरदारी रहिरहन्छ। अब अहिले संविधान संशोधनको कुरा आएको छ, यसलाई चाहिँ कसरी सल्टाउने? यति बेला अब लिपुलेख लिम्पियाधुरा समेटेर निशान छापहरू चाहिँ अद्यावधिक गर्नका लागि संविधान संशोधन आइराखेको छ। मधेसवादी दलहरूले प्याकेजमा संविधान संशोधन गर्न पर्छ भन्नुभएको छ। काङ्ग्रेसले पनि यसमा काङ्ग्रेसको धारणा के हो अब संसदमा? अब काङ्ग्रेसको धारणा प्रष्ट रूपमा छ। संविधान संशोधन जुन किसिमको सरकारले लिपुधारा, कालापानी, लिपुलेख हैन जुन किसिमको नेपालको भूमिलाई भारतले अधिग्रहण गरेर जुन राखिरहेको छ, जुन किसिमको अहिले विवाद आएको छ, त्यो जुन किसिमको नक्सा बनाइराखेको छ, जुन किसिमको नेपाली पहिलेदेखि नै त्यो नेपाली भूमि हो, त्यो नेपाली भूमि नै रहन्छ र त्यसमा नेपाली काङ्ग्रेसले यो विषयमा प्रष्ट रूपमा संविधान संशोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र संविधानमा हामीले यो विषयमा हामी पोजिटिभ छौँ, संविधान संशोधनको पक्षमा पाउँछौँ। तर मेरो व्यक्तिगत धारणा पनि छ यसमा। व्यक्तिगत धारणा मेरो पार्टीको धारणा भन्दा पनि अलिकति फरक धारणा हुन सक्छ, पार्टीको साथीहरूको फरक धारणा हुन सक्छ हैन। र यो विषयमा कुनै लिपियाधारा र लिपुलेख कालापानीको विषयमा संविधान संशोधनको कुनै द्विमत छैन अब हैन। त्यसमा कुनै शङ्का र उपशङ्का छैन। अब सँगसँगै तराई मधेसमा जतिखेर संविधान संशोधन के अरे घोषणा भयो त्यतिखेर 50% मानिसहरूले संविधानको हामीले विरोध गरेका थियौँ। तराईका मधेसीहरू, थारूहरू, जनजातिहरूलाई संविधान अनुसार आएको छैन, त्यसलाई विशेष संरक्षणको विशेष व्यवस्थापन छैन, संविधानमा हुँदै पनि कति कुराहरू आएको छैन भनेर हामीले बारम्बार आवाज उठाएका थियौँ र आवाज अहिले पनि हामी उठाइरहेका छौँ। त्यसै कारण संविधान संशोधन भएको बेलामा एकैचोटि आयो भने अति उत्तम हो हैन। मेरो यो व्यक्तिगत धारणा हो, अति उत्तम हो हैन। अहिले नै आएको बेलामा संविधान संशोधन अरू कुरा पनि आइदियो भने धेरै राम्रो हुन्थ्यो। अब सरकारकोले ल्याउन चाहँदैन भने र अरूले चाहे पनि 2/3 बहुमत पुग्दैन। त्यहाँ सरकारले जबसम्म चाहँदैन त्यो हामीले कराएर मात्र भएन। र जुन आइराखेको छ त्यसमा हामी पोजिटिभ छौँ र जुन किसिमको आइरहेको छ त्यसलाई हामी संशोधनको पक्षमा हुन्छौँ। नक्सा अद्यावधिक गर्ने कुरामा चाहिँ तपाईँहरू एकमत हुनुहुन्छ, तर सबै प्याकेजमा आइदिँदा पनि केही फरक पर्दैन?
होइन हामीले प्याकेजमा आउँदाखेरि मेरो व्यक्तिगत धारणा हो, पार्टीको तराई मधेसका साथीहरूको, थारूहरूको, आदिवासी महिलाको, दलितको यो प्याकेजको धारणा हो होइन। त्यस कारणले अरू आइटिओ भने राम्रो हुन्छ भने हाम्रो जुन आवाज पहिलेदेखि नै उठिरहेको, संविधान घोषणा भएदेखि नै उठिरहेको हुनाले त्यो आइटिओ भने हामीलाई प्लस रूपमा राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो। अब बजेट चाहिँ कस्तो हुनुपर्छ? हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, हामीसँग 2-3 मिनटको समय छ। बजेटको कुरा गरौँ। अब भोलि संसदमा पेश हुने बजेट कस्तो होला र के कुरालाई समेट्नुपर्छ? अब बजेट हामीले प्रष्ट रूपमा अहिले कोरोनासम्म होइन यो सङ्कट स्वास्थ्य, कृषि र शिक्षामा पहिलो प्राथमिकतामा आउनुपर्छ र यो कोरोनासँग जुझ्ने किसिमको बजेट आउनुपर्छ, कोरोनालाई हराउने किसिमको बजेट आउनुपर्छ र उत्पादनशील बजेट आउनुपर्छ, मजदुर र किसानहरूको लागि बजेट आउनुपर्छ र सबभन्दा ठुलो कुराहरू रोजगारी सृजना गर्ने बजेट आउनुपर्छ, रोजगारी सृजना गर्ने बजेट आउनुपर्छ र अहिलेको बजेट भनेको खर्च कटौती गर्ने बजेट आउनुपर्छ। जताभावी खर्च सरकारले आयोग गठन, यताभावी खर्च र कम्तीमा अहिलेसम्म हामी राजस्व उठाउँदा सरसरी हेर्दाखेरि 10 महिनाको रिपोर्ट हिजो हामी हेर्दाखेरि राजस्व के थियो भन्दाखेरि हामीले सोचे भन्दा पनि, सरकारले सोचे भन्दा पनि धेरै कम राजस्व उठेको छ। तलब खुवाउन गाह्रो भइराखेको छ होइन, तलब खुवाउन गाह्रो भइरहेको। त्यस कारणले हामीले आउँदाखेरि जुन 17 खर्बको बजेट आउँदैछ, हल्ला चलिरहेको छ, त्योभन्दा बरु 17 खर्बको भोलि पर्सि फेरि घटाउन नपरोस् होइन, बिचमा फेरि घटाउन नपरोस् भनेर हामीले स्वास्थ्य, शिक्षा र कृषिमा व्यापक जोड र रोजगारी सृजना किसिमको बजेट र नचाहिँदो पैसाहरू जस्तै प्रधानमन्त्री कार्यक्रमहरू छन्, खालि जताभावी खर्च गरेको छ, कार्यकर्तालाई मात्रै बजेट युवाहरूले रोजगारी पाएका छन् भन्ने एउटा तर्क छ होइन। रोजगारी सृजना गर्ने किसिमको बजेट आउनुपर्छ, राहत दिने किसिमको बजेट आउनुपर्छ। तर नीति तथा कार्यक्रमले यस्तो आउला भनेर त तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ त्यसमा अपेक्षा गर्ने ठाउँ त अलिक कम देख्छु नि म। होइन, अब त्यो ठाउँ छैन भने त्यसलाई हामीले दिनुपर्छ भन्ने मान्यता राखेका छु होइन। अब उत्पादन गर्न सकेन भने हेर्नुहोस् म के देखिरहेको छु, जुन किसिमको अहिलेको अवस्था हामी हेरिरहेको छौँ, फ्युचरमा यो देश धेरै दलदल अवस्थामा, खराबको अवस्थामा, आर्थिक रूपमा धेरै नै एक आपसमा द्वन्द्व सृजना हुन्छ गरिबीको कारणले, अरू कारणले अब होइन, गरिबीको कारणले द्वन्द्व सृजना हुन्छ, लुटपाट बढी हुन्छ, एक आपसमा झै झगडा बढी हुन सक्छ। अहिले अर्थविदहरूले बजेटको आकार सानो बनाउँदा हुन्छ भनेर सुझाव दिइराखेका बेला त्यसपछि गएर एकैचोटि बजेटको आकार ठुलो बढाउँदा यसले चाहिँ स्रोतमा त अलि दबाब पर्ने भयो नि त। पक्कै पनि हामीले पनि त्यही सुझाव दिएका छौँ। विशेष समितिले हामीले 13 खर्बको बजेट मात्रै 13-14 खर्बको बजेट मात्रै बनाउनुहोस् भनेका छौँ, हामी पनि सुझाव त्यही दिएका छौँ। राहतको रूपमा चाहिँ कसरी काम गर्ने, राहत कसरी वितरण गर्ने, कसरी प्रदान गर्ने यो बजेटले? होइन, यो बजेटले हामीले 2 खर्बको के अरे 2 अर्ब कि 2.5 अर्बको हामीले राहतको व्यवस्थापन गर्नुहोस् भनेका छौँ यो बजेटले होइन। विकासको कामहरू जताभावी खर्च कटौती गर्नुहोस्, हामीले आयोगले दिएको जुन रिपोर्ट छ यो खर्च कटौतीको त्यो पनि सुझाव दिएका छौँ। यो संसद विकास कोषको काम छ कि छैन यति बेला? हजुर, संसद विकास कोषको काम छ कि छैन? होइन, संसद विकास कोषलाई हाम्रो पार्टीले नै गर्छ, संसदले गर्छ। तर साँच्चै भन्ने भयो भने त्यो संसद विकास कोष त कोरोनामा हामी दिन तयार छौँ, तर सरकारले गर्दैन, त्यो पनि हामीलाई थाहा छ। फेरि थपेर आउँदैछ, फेरि थपेर भन्दा पनि फेरि आउँदैछ। हुन्छ त्यसै सर, समय दिनमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा पनि कुरा गरौँला। म प्रत्यक्ष निर्वाचन संसद हो, तर विकासको दृष्टिकोणमा त्यो कोरोना र स्वास्थ्य र कृषिसित लगाउन सकियो भने त्यो कोष पनि राम्रै हुन्छ। हुन्छ तेजी सर, समय दिनमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खलामा पनि कुरा गरौँला। तपाईँको देशान्तरलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तेजुलाल चौधरी। उहाँसँग हामीले समसामयिक विषयमा कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ हाम्रो भेट पुनः देशान्तर संवादका साथ हुने नै छ। म मुक्ति बाबु रेग्मी बिदा भएँ। रेडियो देशान्तर 100.3 मेगाहर्ज सुन्दै र देशान्तरन्युज.com पढ्दै गर्नुहोला। नमस्कार, शुभ दिन। राजनीति, आर्थिक, सामाजिक
कूटनीति